हामी सरकारमा पुग्यो भने के हुन्छ भन्नेको प्रश्न उत्तरको सोध्यो भने चाहिँ त्यो प्रश्नको उत्तर हामीसँग हुँदैन, किनकि त्यो प्रश्नको हामीले कहिले पनि कुराकानी गरेकै हुँदैन। जस्तो अहिले नेपाली कङ्ग्रेस पार्टीको म महामन्त्री छु, हाम्रो पार्टीभित्र हामीले त्यो खालको हामीले कुनै पनि तहमा मैले कुनै एउटा व्यक्तिको कुरा गरेको होइन, सिङ्गो पार्टीको 860,000 मान्छे हामीले के गराएको छौँ कि त पार्टीभित्र चुनाव प्रत्येक मान्छेको दिमागमा चुनाव छ, पार्टीभित्र चुनाव लड्ने कुरामा छ कि पार्टी चुनाव लड्ने कुरामा छ, बाहिर गएर चुनाव लड्ने कुरामा छ। त्यो चुनाव लड्ने कुरामा सकेसम्म मैले लड्न पाएँ हुन्थ्यो भने सबैलाई लाग्छ, पार्टीभित्रको चुनाव पनि मैले जित्यो हुन्थ्यो भन्ने लाग्छ। तर त्यो चुनाव जितेपछि के गर्ने, सरकार बनाउने, सरकार बनेपछि के गर्ने भन्ने बारेमा चाहिँ पार्टीभित्र हामीले यसरी आफूलाई हाम्रो ओरिएन्टेसन हाम्रो अभिमुखीकरण त्यसरी भएको हुँदो रहेनछ। देश अहिले सङ्कटको अवस्थामा छ, हामी बडो अहिले अप्ठ्यारो अवस्थामा छौँ भनेर भन्यो भने चाहिँ सजिलो अवस्था चाहिँ कहिले हुने त, 2060 सालमा पनि त्यही भन्थ्यौँ हामी, देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ, संविधान सभाको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भन्थ्यौँ, संविधान सभा भङ्ग भए पनि सङ्कटको अवस्थामा भन्यौँ, हामी निर्वाचन हारेर नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत ल्याएको बेलामा पनि त्यही भन्यौँ, अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी भएको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भनेर भन्यो भने चाहिँ नेपाल चाहिँ सधैँ सङ्कटको अवस्थामा रहन्छ भन्ने मान्नु पऱ्यो। होइन भने यो हामी एक प्रकारले भन्यो भने हामी म अर्थतन्त्रको आफ्नो दबाब छ, त्यहाँभित्रको समस्याहरू छ, त्यो छुट्टै विषय भयो। तर संवैधानिक हिसाबले हामीले हेऱ्यौँ भने हामी भर्खर हामी नेपाल दक्षिण एसियामा सही निर्वाचन लगातार भएर हेर्नुहोस् त, अहिले हामीले हेऱ्यौँ भने पनि 65 सालको निर्वाचन पछाडि बिचको एउटा ब्रेक, 70 निर्वाचन, 74 निर्वाचन, अहिलेको निर्वाचन, हामी मजाले ट्रान्सफर अफ पावर निर्वाचन आवाधिक निर्वाचन सबै सही ढङ्गले गर्दै गएको अवस्था छ। अब एउटा यो कोर्समा देश जान्छ, यो कोर्समा देश जाने बेलामा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा अब पार्टीको विभिन्न जुन पङ्क्ति हुन्छ, जस्तो केन्द्रीय समितिको एउटा पङ्क्ति भयो, त्योभन्दा मुनि विभिन्न तहगत पङ्क्तिहरू छ, पार्टीबाट जिम्मेवारी लिएर साथीहरू संसदमा जानुहुन्छ, राष्ट्रसभाको अहिले चुनाव हुँदैछ, विभिन्न ठाउँमा हामीहरू जुन जान्छौँ, पछिल्लो समय पार्टीले के कुरामा ध्यान पुऱ्याएन भन्ने हामीलाई लागेको हो भने कि हामीहरूले चाहिँ त्यस्तो मूल पार्टीको मञ्चहरूमा ठाउँहरूमा आउने बाटो चाहिँ एउटै मात्र राख्यौँ। त्यो बाटो भने के राख्यौँ भनेदेखि म हिँडेको जस्तो बाटो, 5 कक्षापछि 6 कक्षा, 7 कक्षा, 8 कक्षा पढ्दै पढ्दै तह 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 चढेर त्यो तह चढिसकेपछि मात्रै विश्वविद्यालय छिर्न पाइन्छ भनेको जस्तो एउटा मात्र इन्ट्री राख्यौँ, जसले गर्दाखेरि शिक्षक भएको मान्छेलाई वा प्राध्यापक भएको मान्छेलाई कर्मचारी भएको मान्छेले पनि के हुनुपर्ने भयो भने पार्टीको सदस्यता लिएर हामीहरू जस्तो चाहिँ होल टाइमर भनौँ अथवा पूर्णकालीन राजनीतिक कार्यकर्ता भएको मान्छेहरू जस्तै यहाँभित्र आएर हामीहरूसँगै प्रतिस्पर्धा गरेर पार्टीको एउटा जिम्मेवारीमा जानुपर्ने जहाँ बहुसङ्ख्या हामीहरू जस्तो मान्छेहरू छौँ। यसले गर्दा के हो भने त्यो पार्टीभित्र जुन विविधता चाहिने हो, फरक फरक अनुभवहरू चाहिने हो, त्यो भित्र पनि एउटा खालको सहकार्य र प्रतिस्पर्धा दुइटै सँगै चल्छ, त्यहाँभित्रको सहकार्य पनि कोसँग हुने हो भने हामी एकै खालका मान्छेहरू भयौँ, प्रतिस्पर्धा पनि हामी एकै खालको बिचमा भयौँ। त्यसै यो महासमितिको बैठकबाट एउटा नयाँ कुरा एउटा नयाँ त नभनौँ अलिकति फरक ढङ्गबाट के गर्ने त भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको जुन संरचना बन्छ, जुन हामी चुनाव गरेर बनाउँछौँ, यो केन्द्रीय समितिको संरचना बन्दाखेरि नै मैले 20% भनेको छु छलफलको लागि, त्यसमा थप छलफल गर्दै जाउँला। यदि 200 केन्द्रीय समिति हो भने त्यो नेपाली कङ्ग्रेस केन्द्रीय समितिमा 20% त्यो ठाउँ चाहिँ केन्द्रीय सदस्यहरू चाहिँ कुन बाटोबाट आउनु पऱ्यो भने कोही शिक्षकको बाटोबाट आएको होला, कोही प्राध्यापकको बाटोबाट आएको होला, कोही कर्मचारीको बाटोबाट आएको होला, उहाँहरू उनीहरूको बिचमा मात्रै त्यो समूहबाट आएको बिचहरूको मात्रै प्रतिस्पर्धा भएर आउने सर्टेन ठाउँ हामीले त्यहाँभित्र चाहिँ राख्यौँ भनेदेखि भने अब नेपाली कङ्ग्रेसको केन्द्रीय मञ्चभित्र चाहिँ कसको पनि प्रतिनिधित्व हुने भयो भने शिक्षक भएर आएको मान्छेको, प्राध्यापक भएर आएको मान्छेको, कर्मचारी भएर आएको मान्छेको पनि प्रतिनिधित्व हुने भयो, एक प्रकारको ल्याटरल इन्ट्री भयो। त्यो हामीहरू जस्तो तल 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 कक्षा चढेर आएको ठाउँबाट फरक ठाउँमा पढेर आएको मान्छे एउटा नयाँ अर्को इन्ट्रीबाट त्यहाँभित्र छिर्दै गर्दाखेरि पार्टीको पङ्क्तिभित्र विविधता रहने भयो। त्यो विविधताले के गर्ने भयो, केन्द्रीय समितिभित्र त्यो विविधता रहँदै गर्दाखेरि जस्तो उदाहरणको लागि अहिले हामी राष्ट्रसभाको निर्वाचनको बारेमा छलफल गर्दैछौँ, तर राष्ट्रसभाको यत्रो निर्वाचनमा छलफल गर्दै गर्दा हाम्रो पार्टीले विधान बनायो कि हाम्रो पार्टीको विधानको व्यवस्था अनुसार हामीले प्रदेशले सिफारिस गर्नुपर्छ, प्रदेशमा गयो म नजिकबाट निहालिरहेको छु हेरिरहेको छु, तर राष्ट्रसभाभित्र संविधानले ख्यातिप्राप्त विभिन्न पेसामा रहेर क्षेत्रमा रहेर अनुभव गरेको मानिसहरू त्यो सभाभित्र पुगोस् भन्ने कुरा जुन परिकल्पना गरेको छ अहिले करिब करिब त्यो बहसमा पनि नआउने अवस्था बनेको छ। दलभित्र दलहरूको बिचमा छलफल हुँदै गर्दा त्यो त्यसको एउटा कारण भनेको चाहिँ दलभित्रको जुन निर्णय गर्ने ठाउँ छ त्यो निर्णय गर्ने थलोमै उचित प्रतिनिधित्व नहुँदै गर्दा ती कुराहरू आफै हराउँदै जाने, व्यक्तिको कुरा मैले के ठान्दछु मैले के कोलाई प्रभावित गर्छु त्यो मेरो निजी कुराहरू भयो वा त्यसको प्रयत्नको सीमा हुँदो रहेछ, त्यसले ल्याउने परिणाम ल्याउने कुराको सीमा हुँदो रहेछ। त्यसै पार्टीको वैधानिक संरचनामै केन्द्रमा आएपछि यो जिल्लामा आउँछ, जिल्लामा आएपछि प्रदेशमा आउँछ, सबै तहमा आउँछ, जसले गर्दा नेपाली कङ्ग्रेस पार्टीभित्र हामी एउटा राउटबाट आएको एउटा बाटोबाट आएको एक खालका मानिसहरू हुन्छौँ,
अर्को बाटोबाट आएको जुन तपाईँ आउनु भएको छ, तपाईँले जीवन निजामती सेवामा रहनुभयो वा अरू अरू विभिन्न सेवामा रहनुभयो, आफ्नो सेवामा इमान्दारितापूर्वक काम गर्नुभयो, त्यहाँबाट केही अनुभव लिएर आउनुभयो, आस्थाको हिसाबले म नेपाली कङ्ग्रेस पार्टीको कार्यकर्ता हुँ, म नेपाली कङ्ग्रेसको त्यो आस्था भन्ने कुरासँग जोडिएको छु, तपाईँ पनि जोडिनु भएको छ, आफ्नो सेवा सक्नुभयो, अरू सामान्य जीवनमा फर्कनुभयो, फर्किसकेपछि नेपाली कङ्ग्रेस पार्टीभित्र बसेर काम गर्न खोज्दै गर्दा फेरि शून्यबाट सुरु गर्नुपर्छ भन्ने जुन अहिलेको अवस्था रह्यो, त्यो शून्यबाट सुरु गर्नुपर्छ भन्दै गर्दा त्यसले कहाँ लगेर बिगार्यो भने त्यसले निजामती सेवामा रहँदै गर्दा वा शिक्षक रहँदै गर्दा वा प्राध्यापक रहँदै गर्दा नै मैले पार्टीसँगको सम्बन्ध गाँसिसक्नुपर्छ, सदस्यताको सम्बन्ध, नभए त भोलि गएर मलाई अप्ठ्यारो पर्ने हो भन्ने जुन कुरा रह्यो यसलाई हामीले भङ्ग गर्ने गरिकन संरचनागत परिवर्तन बनौटमै परिवर्तन गर्नु पऱ्यो भन्ने छलफलमा छलफल होइन यसलाई एक तह अगाडि बढिसकेका छौँ, यसमा हामीले थप काम गर्नुपर्नेछ, यसमा यो समाजको पनि ठुलो योगदान रहन्छ भन्ने कुराको अपेक्षा गर्छु। यसपछिको दोस्रो कुरा भनेको चाहिँ राजनीतिक दल हाम्रो सन्दर्भमा के रह्यो, हामीहरू जस्तो म 60 साल सम्झन्छु, 60 सालको बेलामा गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस पार्टीको, म त्यतिखेर विद्यार्थी सङ्घमा काम गरेँ, नेभीसँग काम गर्दाखेरि त्यतिखेर लिडरसिपमा हेर्नु नै क्ल्यारिटी थियो, के गर्नु क्ल्यारिटी थियो भने हामी अहिले 12 बजे समझदारी भर्खर गरेका थियौँ, हामीले शान्ति प्रक्रिया गर्ने, यो बाटो जाने यो बाटो जाने, अब यसपछि यो हुन्छ यसपछि यो हुन्छ यसपछि यो हुन्छ, क्ल्यारिटी थियो हामीहरूकोमा। राजनीतिक दलको राजनीतिक आन्दोलन गर्ने कुराहरूको सन्दर्भमा एउटा स्पष्टता सधैँभरि थियो, नभए त्यो परिणामै आउँदैन थियो, त्यो कुरामा हामीले आफूलाई अब्बल पनि साबित गरेर आएका छौँ, पटक पटक नेपालको राजनीतिक आन्दोलनलाई सफलतापूर्वक नेतृत्व गरेर, त्यो भनेको व्यापक जनपरिचालन चाहिन्छ, लिडरले कम्युनिकेट गर्न सक्नुपर्छ, लिडरले कम्युनिकेट नगरिकन त्यत्रो जनतालाई परिचालन गर्न सक्दैन, आफ्नो एजेन्डाहरू जस्तो अहिले सबैजना अहिले संहिताको कुरा हामीहरू गर्छौँ, तर म जस्तो नेपाली कङ्ग्रेस पार्टीले 2061 सालमै प्रदेश भन्ने शब्द पहिलोपटक प्रयोग गरेको नेपाली कङ्ग्रेस पार्टीले प्रयोग गरेको, आफ्नो रचनामा प्रयोग गरेको, नरहरि आचार्यले प्रस्ताव ल्याउनु भएको र अब नेपालमा केन्द्र मात्र हुनुहुन्न प्रदेशहरू रहनुपर्छ भन्ने प्रस्ताव गर्नुभएको, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टीले त आफ्नो पार्टीको अधिवेशनबाटै निर्णय गरेको कि नेपाललाई संहितामा लानुपर्छ, त्यो पनि कहिले भन्दा 62 सालमै प्रदीप गिरीले प्रस्ताव गर्नुभएको, ती विषयहरूमा त्यति अहिले आजको दिनमा यी विषयहरू अलोकप्रिय छन् भने त्यो बेलामा ती विषयहरू अत्यन्त लोकप्रिय विषयहरू थिए, जसको वरिपरि लाखौँ मान्छे आएर जनआन्दोलन बन्ने अवस्था बन्यो, ऱ्याली हुने अवस्था बन्यो, त्यसको वरिपरि मानिसहरू परिचालित हुने अवस्था भयो, हाम्रो पार्टीको नेतृत्वले वा हामीले यी कुराहरूमा एक प्रकारको सफलता वा श्रेष्ठता हासिल गरेर आएका छौँ। तर जब हामी सरकारमा जान्छौँ त्यही पार्टी त्यही नेतृत्व जब हामी सरकारमा जान्छौँ हामी डेलिभर गर्न सक्दैनौँ, फेरि त्यही नेतृत्व जनपरिचालन गर्ने कुरामा अब्बल हुन्छ, तर त्यही नेतृत्व जब सरकारको कुर्सीमा बस्छ वा जिम्मेवारीमा बस्छ त्यो त्यसपछि गएर जब त्यो त्यसलाई सञ्चालन गर्ने कुरामा त्यसले सफलता प्राप्त गर्न सक्दैन, किन हामीले पटक पटक अनुभव गरेर आएका छौँ। यसको एउटा कारण भनेको चाहिँ त्यो सरकार भनेको मैले केलाई भन्न खोजेको भने आवधिक कुरा, अहिले इलेक्टेड भएर आयो जस्तो अहिले प्रचण्डजीको नेतृत्वमा सरकार छ, यो सरकारको आयु भनेको 84 सम्म भयो, यो सरकार भनेको मैले यो अहिलेको इलेक्सनपछि आउने गभर्मेन्टको ज जसको नेतृत्वमा बने पनि, अर्थात् नेपाली कङ्ग्रेस पार्टीले अब हामी कहिलेकाहीँ कुनै एउटा इलेक्सनभन्दा अगाडि हामीले सोच्ने कुरा भनेको यो इलेक्सन हामी यत्रो 860,000 पार्टीको क्रियाशील सदस्य छ हाम्रो, यत्रो ठुलो अङ्ग छ, यत्रो ठुलो हाम्रो संस्था छ, लाखौँ सदस्यहरूलाई परिचालित गर्छौँ, यत्रो सदस्य परिचालित गरेर के गर्ने, निर्वाचन जित्ने, जसलाई अहिले पार्टीको मान्छेले सोध्यो भने पनि अर्कोचोटि निर्वाचनको चिन्ता छ, अनि निर्वाचन जित्यो भने के हुन्छ, निर्वाचन जित्यो भने अर्को त के हुने, निर्वाचन जित्यो भने सरकार बन्छ, अनि सरकार बन्यो भने चाहिँ के हुन्छ, सरकार भनिसकेपछि तिनवटा कुरा सीमित हुँदो रहेछ, एउटा सरकारसँग स्रोत सीमित हुँदो रहेछ, एउटा सरकारसँग समय सीमित हुँदो रहेछ, एउटा सरकारसँग चाहिँ एउटा गिभन कन्टेक्स्ट सन्दर्भ हुँदो रहेछ, त्यो सन्दर्भभन्दा बाहिर गएर उसले धेरै गर्न सक्दो रहेछ। जस्तो उदाहरणको लागि आन्दोलन गर्ने बेलामा के सजिलो हुन्छ, जस्तो उदाहरण मैले शिक्षा भनेला, शिक्षा नेपालीको नैसर्गिक अधिकार हो, मौलिक हक हो, सबै नेपालीले गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउनुपर्छ, हाम्रो क्याटेगोरीले निशुल्क पढ्न पाउनुपर्छ, सबै नेपालीले यो भन्नुपर्छ त्यो भन्नुपर्छ भनेर मैले 5 मिनट धारा प्रवाह शिक्षा यस्तो हुनुपर्छ भनेर आन्दोलनको बेलामा मैले बोलेँ भने ए यिनीहरूले विजयी भएर आएर भोलि सत्ता सञ्चालन गर्न पाए भने शिक्षाको क्षेत्रमा यस्तो गर्ने दृष्टिकोण यिनीहरूको रहेछ अथवा चाहना रहेछ भन्ने कुराले मात्रै पनि जनतालाई सङ्गठित गर्दो रहेछ। तर म सरकारमा बसेको दिनबाट मलाई के थाहा हुनु पऱ्यो भनेदेखि भने चाहिँ मसँग चाहिँ 50,000 भन्दा 50,000 हारिमा शिक्षक दरबन्दी अपुग्छ, त्यो सबै शिक्षकलाई दरबन्दी मैले क्रिएट गरेर मैले चाहिँ शिक्षक बनाउन थालेँ भनेदेखि भने त्यो शिक्षकलाई पुर्याउनु पर्ने तलब सुविधा पुर्याउने मेरो ढोकडीमा पैसा छैन, मसँग चाहिँ केही शिक्षकहरू छन् तर शिक्षकले पढाउन सक्दैन, तर मैले पढाउन सक्दैनौ तिमीहरूले भनेर भनेर उसलाई मैले त्यहाँबाट बाहिर लिएर जानु पऱ्यो भने त्यहाँ पनि मलाई ठुलो स्रोत चाहिन्छ, मसँग चाहिँ भनेको मसँग यति हजारौँ विद्यालयहरू छन्, केही यस्ता विद्यालय छन् जुन विद्यालयमा शिक्षक छन् विद्यार्थी छैनन्,
यस्ता विद्यालय छन् जहाँ विद्यार्थी छन् शिक्षक छैनन्। तर मैले विद्यालय विद्यार्थी भएको शिक्षक नभएको विद्यालय र अर्को दुईवटा विद्यालय मिसाइदिन्छु भनेर भन्यो भने स्थानीय स्तरमा ठुलो राजनीतिक आन्दोलन हुन्छ, मैले चाहेर पनि सक्दिनँ। अब मैले सरकार चलाउने बेलामा त मैले सबै कुराहरू मैले थाहा पाउनु पर्ने रहेछ। त्यसैले अब मैले यदि सरकार चलाउने हो भने पाँच वर्ष मैले नेपालको प्रधान वा सरकार चलाउँदै गर्दाखेरि शिक्षाको क्षेत्रमा ए भन्ने बिन्दुबाट बी भन्ने बिन्दुमा पुर्याउने हो भने मैले कसरी पुर्याउने भन्ने कुराको मसँग एक एक कुराको तयारी हुनुपर्ने रहेछ। त्यो कुराको तयारी चाहिँ एउटा राजनीतिक दलले कोसँग बसेर मात्र गर्न सक्दो रहेछ भने त्यसको निम्ति उसलाई सबैभन्दा ठुलो सहयोगी भनेको पूर्व कर्मचारी नै हुन सक्ने रहेछ। त्यो असाध्य किन मैले किन यसको कारण छ, यसको एकदमै ठुलो कारण छ। किन मैले भने स्रोत सीमित छ, समय सीमित छ, सन्दर्भ छ। स्रोत असीमित भएको भए सन्दर्भ पनि जे पनि राख्न पाउने भएको भए समय पनि असीमित भएको भए मैले एक शिक्षाकै एक्जाम्पल लिएर भनौँ, मैले कुनै एउटा प्राज्ञसँग मात्र बसेर संसारभरिको अनुभव गरेको प्राज्ञसँग बसेर ल मलाई बनाइदिनु पऱ्यो, घोषणापत्र बनाइदिनु पऱ्यो वा मेरो कुरा लेखिदिनु पऱ्यो, अब शिक्षामा के गर्ने भनिदिनु पऱ्यो भने उसले मलाई फिनल्यान्डमा यस्तो हुन्छ, नर्वेमा यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, भारतमा यस्तो, चिनमा यस्तो यस्तो गर भनेर भनिदियो। मैले आएर धारा प्रभाव बोलेँ, मान्छेले प्रभावित भयो, मान्छे उकासे उचालिए, मलाई आयो, मत हालेँ, त्यो काम लाग्दो रहेछ। तर कुर्सीमा बसेर आइसकेपछि त शिक्षक यति छन्, यति हजार अपुग्छ, दरबन्दी सृजना गर्नुपर्ने छ, रातको शिक्षक छ, यो छ यो छ, कसरी गर्ने भन्ने कुरा चाहिँ त्यहाँ बुद्धि चाहिँ मलाई कसले मात्रै दिन सक्ने रहेछ भने त्यो बुद्धि चाहिँ मलाई यही सिस्टमभित्र काम गरेर आएको मान्छेले मात्रै दिन सक्ने रहेछ, जसको ठुलो रिसोर्स अन्डर युटिलाइज छ, हामीसँग छ तर अन्डर युटिलाइज छ। त्यसैले पूर्व कर्मचारी समाजसँग, कामातसँग, मैले अस्ति कामात कार्यक्रम गरेर पनि मैले कुरा राखेको थिएँ, अझ हाम्रो पनि केही कमजोरीहरू भएको छ, हाम्रो बिचमा अलिकति सघन सम्वाद बढाएर अब हामी पार्टीको विभागहरू निर्माण गर्दैछौँ, म कामतलाई पनि समन्वय रिच आउट गर्छु, पूर्व कर्मचारी समाजलाई पनि रिच आउट गर्छु। तपाईँहरूले हामीलाई हाम्रो 70 विभाग छन् अब बन्ने, यो सेक्टरल हिसाबको विभागहरू छन्, त्यो विभागहरूमै पनि हामी पूर्व कर्मचारीको तर्फबाट कम्तीमा एउटा विभागमा एकजना साथी दुईजना साथी जसले क्षेत्रगत अनुभव बोकेर आउनुभएको छ ती साथीहरूलाई संलग्न गराएर हाम्रो पार्टीको यी गतिविधिहरूलाई यो ढङ्गले अगाडि बढाउन चाहन्छु, यसमा पनि यहाँहरूको मद्दत रहोस्। र मेरो अन्तिम कुरा भनेको चाहिँ मैले खालि अब हामी आजको यो सन्दर्भमै अर्को तपाईँहरूबाट गर्ने अपेक्षा भनेको चाहिँ आजको दिनमा अघि प्रदीप सरले भन्नुभयो आधा भरिएको र आधा बाहिर जन नागरिकले हेर्दै गर्दा आधा खाली देख्छ, हामी शासकहरूले आधा भरियो भन्ने कुराको दम्ब राख्छौँ भन्ने एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। तर रियालिटीमा के हो, आधा भरि पनि हो, आधा खाली पनि हो। हामीले आधा भरि छ भनेर मात्र बस्यो भने पनि सबै कुरा डुब्नेवाला हो, तर आधा खाली छ भनेर रुवावासी गर्दै गर्दा पनि सबै कुरा डुब्नेवाला हो। त्यसले आधा भरि नै हो, आधा खाली नै हो, यो जे हो त्यो रियलिस्टिक आजको दिनमा जे हामीसँग छ त्यसमै टेकेर हामीले अगाडि बढ्नुपर्नेछ। तर त्यसमा टेकेर अगाडि बढ्ने कुराको सन्दर्भमा चाहिँ हामीले नेसनल कन्फिडेन्स, हाम्रो राष्ट्रिय रूपमै हामीले ठुलो आत्मविश्वास गुमाएको मैले पाइरहेको छु। जताततै जुन अहिले रुवावासी सबै कुरा सकियो, के पनि भएन, के पनि हुँदैन, बर्बाद भयो, गाउँ खाली भयो, सहर खाली भयो, मानिसहरू बाहिर गए, कोही छैन, यो देशमा कोही बस्दैन भनेर जुन हामीले यथार्थमा थुप्रै कुरा बिग्रिएको छ, थुप्रै कुरा भत्किएको छ भनेको जस्तो भइरहेको छैन, खास गरिकन गभर्नेन्स ठिक ढङ्गले भइरहेको छैन, खास गरिकन चाहिँ सरकारले ठिक ढङ्गले काम गर्न सकिरहेको छैन, हामीहरूले जुन परिणाम आउनुपर्ने आउन सकिरहेको छैन, भ्रष्टाचार र कुशासनको कारणले गर्दा नागरिकहरू आजित भएका छन्। तर यो सबैको बिचमा फेरि यसलाई समाजले लिएर जाने काम पनि हाम्रो, यसलाई समाजले लिएर जाने कुराको सन्दर्भमा चाहिँ समाजलाई अलिकति सकारात्मक कुरातर्फ पनि हामीले लिएर जानुपर्नेछ। मैले बेला बेलामा घरभित्र छिर्न साथै मेरो बुवालाई यस्तो छटपटि भएको हुन्छ यो राष्ट्रिय राजनीतिको बारेमा, कतिपय विषयहरूको बारेमा भन्न बोल्न, अनि समय दिन कहिले भ्याइन्छ कहिले नभ्याएको बेलामा समातेर राखेर यति धेरै भन्न कुराहरू भन्न मन लागेको हुन्छ, आफ्नो अनुभवको आधारमा पनि त्यसको आधारमा पनि म अनुमान लगाउन सक्छु। लामो समय एउटा सङ्गठनभित्र बसेर काम गरेर आएको त्यसको अनुभवको आधारमा र एउटा आस्थाका आधारमा पनि कतिपय कुराहरू भन्ने मन हुन्छ, सल्लाह दिने मन हुन्छ, सुझाव दिने मन हुन्छ, सहभागी हुने मन हुन्छ, त्यसका निम्ति एउटा मञ्च तयार भएको छ, म यसको लागि पनि विशेष शुभकामना दिन चाहन्छु। शुभेच्छुक संस्था बन्ने बारेमा केही अगाडि मसँग कुराकानी भएको थियो, बिचमा फेरि अलिकति हाम्रो बिचमा संवाद भएन, आज फेरि म जोडिएको छु। माघको तेस्रो हप्ता चौथो हप्ता महासमितिको बैठकभन्दा अगाडि हाम्रो केन्द्रीय समितिको बैठक बस्छ, त्यसबाट हामीले केही नयाँ शुभेच्छुक संस्थाहरू दिने भनेर अहिले छलफल गरिरहेका छौँ। म यो राष्ट्रिय सभाको निर्वाचनको प्रारम्भिक कामहरू सकिसके पछाडि यहाँहरूलाई निम्तो गर्छु, पार्टी केन्द्रीय कार्यालयमा बसेर यस्तै अर्को एउटा संस्था पनि केही पूर्व कर्मचारी समाजले कुन क्षेत्राधिकार राख्ने अर्को आइप्याक भन्ने संस्था छ, उहाँहरूले पनि यसै गरिकन, तर त्यसमा चाहिँ अलिकति फरक, यो सेवानिवृत्त कर्मचारीभन्दा फरक, यो
प्राध्यापक निजामती सेवाभन्दा बाहिरको कतिपयलाई सङ्गठित गर्ने उद्देश्यका साथ आउनु भएको छ। बसेर सल्लाह गरेर यो संस्थालाई कसरी लिएर जाने भन्ने सल्लाह गरौँला। तर पूर्व कर्मचारी समाज हाम्रो पार्टीको सुभेच्छु संस्था बनेरै जाने हो। तर सुभेच्छु संस्थाले के गर्ने भन्ने कुराको सन्दर्भमा अघि कृष्ण केवाली सरले अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। जस्तो मलाई कहिलेकाहीँ सामाजिक सञ्जालमा कृष्ण सरले केही कुरा लेख्नुभयो भन्नुभयो भने त्यसले मेरो ध्यान आकृष्ट गर्ने मात्र हो, त्यसले तिन चार दिनसम्म त्यसले हल्लाउँछ, त्यसले भित्रसम्म सुन्छ, किनकि त्यो मेरो शुभेच्छु भन्ने मलाई थाहा भएको हुनाले गर्दा उहाँले गर्नुभएको टिप्पणी उहाँले सुझाव कतिपय ठाउँमा चाहिँ क्रिटिकली राख्नुभएको कुरालाई मैले त्यसलाई बडो गम्भीरतापूर्वक लिन्छु। एकदम मानवोचित स्वभाव पनि हो यो। शुभेच्छुक नहुनु भएको भए कतिपय कुराहरूको सन्दर्भमा कतिपय सन्दर्भमा त्यही विषयहरू त्यति नै जायज भए पनि त्यति नै स्वाभाविक भए तापनि ग्रहणयोग्य भए पनि मननयोग्य भए तापनि सायद मानवोचित स्वभाव के हुन्थ्यो होला भने त्यसलाई सुरुमै हेर्न साथै सुन्न साथै यो चाहिँ व्यक्ति वा पात्र प्रवृत्तिको कारणले गर्दाखेरि त्यसलाई रिफ्युज गरेर अगाडि बढ्ने अवस्था बन्थ्यो र शुभेच्छुकको त्यो अर्थ हुन्छ। शुभेच्छुकले त्यस कारणले गर्दा शुभेच्छुकले गर्ने कतिपय सन्दर्भमा नै आलोचनाहरू पनि वाञ्छनीय हुन्छ। त्यस कारणले गर्दा त्यसले पार्टीको भातृ संस्था भनेको चाहिँ अङ्ग हो, त्यो अङ्गहरूको चाहिँ फेरि सीमा हुन्छ, त्यो मूल कुराभन्दा धेरै पर पनि जान सक्दैन, त्यसको अङ्ग भएर काम गर्नुपर्ने हुन्छ। तर शुभेच्छु संस्था होइन, शुभेच्छु संस्था चाहिँ लार्जली त्यो हामी जुन आस्था भन्छौँ, जस्तो आस्था के हो त, आस्था प्रश्नभन्दा पनि माथि हुने आस्था भनेको हाम्रो सन्दर्भमा हामीले चाहिँ प्रजातन्त्र भनेर भन्यौँ, त्यसका सन्दर्भमा हाम्रो बराबरको समर्पण छ। हामी सबै कोही झन्डा बोकौँला कोही नबोकौँला कोही सदस्य होला कोही नहोला त्यो त्यसले दिने के त्यस त्योसँग जोडेको केही मूल्यका कुरा हुन्छ, त्योसँग जोडेको केही विश्वदृष्टिको कुराहरू हुन्छ, त्यो एउटा पक्ष भयो। तर त्यो बाहेक यो राजनीतिमा हुने जुन चाहिँ दिनानुदिन हुने कामहरू हुन्छन्, त्यसमा लिने पोजिसन्सहरू हुन्छ, निर्णयहरू हुन्छ, त्यसमा पनि शुभेच्छु संस्थाले जस्ताको तस्तै म 100% समर्थन गर्छु भनेर भन्यो भने चाहिँ त्यो शुभेच्छु संस्था हुनु र नहुने कुराको अर्थ रहँदैन। शुभेच्छु संस्थाले त्यो भूमिका चाहिँ निर्वाह वास्तवमा सही कुरा गर्न सक्नुपर्छ। जस्तो हामीहरू संसदमा अहिले के भन्छौँ भने कहिलेकाहीँ यो प्रतिपक्ष बेन्चमा बस्नुभएको साथीहरूले सत्तापक्ष सांसदहरूले गरेको हामीले उठाएको कतिपय प्रश्नहरूलाई तपाईँहरू आफै सत्तापक्षमा हुनुहुन्छ, तपाईँ आफै प्रश्न उठाउनुहुन्छ, तपाईँहरूले प्रश्न उठाएर अर्थ रहन्छ र भनेर भन्नुहुन्छ। तर संसदमा काम गर्दाको मेरो अनुभवको आधारमा संसदमा त्यो सरकारमा बसेको सत्ता पक्षलाई अथवा खास गरिकन सरकार सञ्चालन गरिरहेको कार्यकारी भूमिका रहेकोलाई जब उसले संसदमा कुनै विधेयक प्रस्तुत गर्छ वा कुनै प्रस्ताव राख्छ वा कुनै मत राख्छ वा कुनै विचार राख्छ वा कुनै निर्णय राख्छ त्यो बेलामा के अपेक्षा गरेको अनुमान लगाएको हुन्छ भने प्रतिपक्षको बेन्चबाट प्रश्नहरू उठ्छन् वा आलोचनाहरू हुन्छ भनेको हुन्छ। तर मलाई समर्थन गर्नेले नै प्रश्न गर्छ भन्ने कुरा उसले अनुमान लगाएको हुँदैन। त्यसैले समर्थन गर्नेले प्रश्न गर्यो वा आलोचना गर्यो, विवेचना गर्यो, आलोचना गर्यो, कतिपय सन्दर्भमा त्यसको विरोध गर्यो भने उसले व्यक्त नगर्ला तर उसले त्यसलाई गम्भीरतापूर्वक लिन्छ। त्यो बेला म डराउँछ किनभने त्यो उसको लागि जस्तो आजको सरकारको लागि म त्यहाँ सत्ता पक्षको सांसद हुँ, म उसको लागि शुभेच्छुक हुँ, मैले उसलाई मत हालेको हो, तर मैले नै प्रश्न गर्दै गर्दाखेरि चाहिँ मैले विरोध गर्दै गर्दा म भनेको म प्रतिनिधि भएँ त्यसले अर्थ राख्छ। त्यसैले शुभेच्छुकले पनि यो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ अनि त्यसपछि बल्ल त्यसले चाहिँ संस्थाहरूलाई राजनीतिक दलहरूलाई खास गरिकन हाम्रो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीलाई ट्र्याकमा राख्ने कुरामा मद्दत गर्छ होला भन्ने म पनि डाक्टर केवाली सरले भन्नुभएको कुरा नै ठान्दछु र यसको लागि शुभेच्छा पनि छ। हामी बसेर सल्लाह गरेर शुभेच्छु संस्था औपचारिक रूपमा हुने कुरालाई टुङ्ग्याउँछौँ। यो सँगै अर्को एउटा विषय पनि छलफल गर्नुपर्ने छ जसको अहिले अलिक प्रारम्भिक बहस पार्टीभित्र हामीले सुरु गरेका छौँ। कति प्राध्यापकहरू कति निजामती सेवाको कर्मचारीहरू अझ खास गरी शिक्षक साथीहरूले पार्टीको सदस्यता लिनुभएको छ, यो नेपाली कङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ। प्रचलित कानुनले त्यो सदस्यता लिन दिँदैन, त्यो सदस्यता लिन नदिइसकेपछि अहिले निर्वाचन आयोगले पार्टीलाई पत्रचार गरेको छ कि फलानु व्यक्ति तपाईँको पार्टीको सदस्य हो कि होइन भनेर। थुप्रै साथीहरू जो अहिले विभिन्न पेसामा हुनुहुन्छ उहाँहरूले पार्टीको सदस्यताबाट आफूलाई अलग गर्नुभएको छ। अन्य राजनीतिक दलको बारेमा म टिप्पणी गर्न चाहन्न तर कतिपय राजनीतिक दलहरूले दोहोरो नाम राखेर पनि यसरी चलाउनु भएको छ। पेसामा हुनुहुन्छ, निजामती सेवामा हुनुहुन्छ, त्यहाँ एउटा नाम छ, पार्टीको सदस्यको रूपमा उहाँहरूको फरक नाम छ र दुईवटा नामलाई सँगसँगै राखेर लिएर गएर पनि उहाँहरूले चलाउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीले त्यो गर्न पनि चाहँदैन र गर्नु पनि हुँदैन। त यसको बाटो पनि निकाल्नु पऱ्यो। बाटो कसरी निकाल्ने भन्ने बारेमा हामीहरू अहिले छलफल के कुरामा गरिरहेको हो भने
हामी के अहिले बालबालिका शिक्षक जो हुनुहुन्छ विद्यालयमा पढाउँदै गर्नुभएको वा कर्मचारी हुनुहुन्छ वा चाहिँ प्राध्यापक हुनुहुन्छ उहाँले नेपाली कांग्रेसको सदस्यता लिनै पर्छ भन्ने ठान्दछौँ त्यो आवश्यक छ छैन भन्ने हो एक त कानुनले पनि बन्देज गर्छ अर्को त्यो बाटोबाट त्यो बाटो नै हिँड्नुपर्छ भन्ने छैन अर्को बाटो पनि छ अर्को बाटो के छ भन्ने सन्दर्भमा अहिले हामी सामान्य अवस्थामा छौँ एउटा राजनीतिक आन्दोलन सकिएर संविधान निर्माण भएर संविधानका आधारमा सरकारहरू बनेर निर्वाचन भएर पावर ट्रान्सफर भएर सामान्य अवस्थामा छौँ म के कुरा